प्रधानमन्त्री प्रचण्ड न्युयोर्कबाटै सिधै चीन जाने, आखिर के हुँदैछ चीनमा? अमेरिका प्रस्थान गर्नुअघि प्रधानमन्त्रीले बोलाए मन्त्री परिषद बैठक। प्रधानमन्त्रीले राष्ट्रसङ्घमा अल्पविकसित 47 राष्ट्रको तर्फबाट सम्बोधन गर्ने। काङ्ग्रेसको शेखर कोइराला पक्षले सरकारको चर्को आलोचना गरिरहेका बेला एमालेसँग सम्बन्ध बढाउँदै दाहाल। सर्वोच्चका प्रस्तावित न्यायाधीश शर्माको नाम सर्वसम्मत अनुमोदन। सरकारको पत्रपछि बन्चरे डाँडावासीले फेरे आन्दोलनको स्वरूप। 20 असोजसम्म फोहोरका गाडी नरोक्ने। डाङमा छोराको कुटपिटबाट बाबुको मृत्यु। नालामा खसेर बालकको मृत्यु। नेपाली युवतीको हत्या आरोपमा भारतीय कर्नेल पक्राउ। रुस सरकारले 2 जना अमेरिकी कूटनीतिज्ञलाई लखेट्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङलाई हाङजाओमै भेटवार्ता गर्ने भएका छन्। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गरेर 5 असोजमा न्युयोर्कबाटै चीन जाने कार्यक्रम छ। आफ्नो भ्रमणबारे संसदलाई जानकारी दिँदै उनले भने, संयुक्त राष्ट्रसङ्घमा गर्ने सम्बोधन र चीन भ्रमणको तालिकाबीच अत्यन्त छोटो समय रहेका कारण म न्युयोर्कबाट छिमेकी राष्ट्र चीनको भ्रमणमा जानुपर्ने परिस्थिति बनेको हो। उनका अनुसार चिनिया राष्ट्रपति सीसँग हाङजाओमै भेटवार्ता हुनेछ। लगत्तै उनी 19औं एसियन्स गेम्सको उद्घाटन समारोहमा पनि सहभागी हुनेछन्। 25 सेप्टेम्बरमा आफ्ना चिनिया समकक्षीसँग बेइजिङमा भेटवार्ता गर्ने तय भएको उनले सुनाए। चोङकिङ महानगरका साथै तिब्बतको भ्रमण गरेर फर्किने आफ्नो कार्यक्रम रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले भने, कोभिड महामारीपछि प्रधानमन्त्रीको हैसियतमा हुने पहिलो उच्च स्तरीय भ्रमणले नेपाल र चीनको द्विपक्षीय सम्बन्ध थप मजबुत गराउनका साथै नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा छिमेकीको सहयोगबारे छलफल हुनेछ। कोभिडका कारण नियमित हुन नसकेका व्यापार र सीमा नाकाहरू खोल्ने विषयमा समेत कुराकानी गर्ने उनले बताए। आफ्नो भ्रमणबाट 2 देशको सम्बन्ध थप सुदृढ हुनका साथै आपसी सहयोगका क्षेत्रहरू थप विस्तारित हुँदै जाने विश्वास लिएको प्रधानमन्त्री प्रचण्डले बताए। प्रधानमन्त्रीले राष्ट्रसङ्घमा अल्पविकसित 47 राष्ट्रको तर्फबाट सम्बोधन गर्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी भदौ 30 गतेदेखि असोज 4 गतेसम्म हुने न्युयोर्क भ्रमणबारे प्रतिनिधि सभालाई जानकारी गराएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकलाई सम्बोधनका क्रममा उनले संयुक्त राष्ट्रसङ्घको महासभामा यही असोज 4 गते आफूले अल्पविकसित राष्ट्रको अध्यक्षका रूपमा सम्बोधन गर्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा राष्ट्राध्यक्ष वा सरकार प्रमुख सहभागी हुने चलन छ। मलाई पनि सम्बोधनका लागि निम्ता आएको छ। समुन्नत नेपालको योजनाबारे बोल्न पाउनु मेरो लागि ठुलो अवसर हो। उनले भने, दिगो विकास, जलवायु परिवर्तन सहितका विषयमा कुरा राख्नेछु। साइड लाइनमा आयोजना हुने उच्च स्तरीय बैठकमा सहभागी हुनेछु। प्रचण्डले अल्पविकसित राष्ट्रहरूको समूहको अध्यक्षका रूपमा कुरा राख्न पाउनु नेपालका लागि गर्वको विषय भएको पनि बताए। अल्पविकसित राष्ट्रहरूको समूहको अध्यक्षका रूपमा 47 देशको प्रतिनिधित्व गर्दै उनीहरूको साझा धारणा पनि राष्ट्रसङ्घको महासभामा राख्नेछु। उनले भने, भदौ 30 गते न्युयोर्क जाने तयारी छ। भ्रमणका लागि सानो र छरितो प्रतिनिधि मण्डल हुनेछ। 18 देखि 26 सेप्टेम्बरसम्म हुने महासभामा नेपालले गरेका राजनीतिक उपलब्धि र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको सहयोग खोज्नेछु। उनले अल्पविकसित समूहको अध्यक्ष भएकोले यो समूहले भोग्दै आएका चुनौतीबारे बोल्ने पनि बताए। जलवायु परिवर्तनबाट नेपालले झेलिरहेको समस्याबारे विश्व समुदायलाई ध्यानाकर्षण गराउने योजना छ। उनले भने, ठुला राष्ट्रका कारण नेपाल जस्ता देशले भोगिरहेका प्राकृतिक चुनौतीका चित्र त्यहाँ प्रस्तुत गर्नेछु। काङ्ग्रेसको शेखर कोइराला पक्षले सरकारको चर्को आलोचना गरिरहेका बेला एमालेसँग सम्बन्ध बढाउँदै दाहाल। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी विधेयक पारित गर्न सहयोग खोजेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले सहयोग गर्नुपर्ने कारण मागेका छन्। शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न एमाले तयार रहेको तर सरकार निरन्तर एमालेलाई कमजोर बनाउने षड्यन्त्रमा लागिरहेको ओलीको आरोप छ। उनले सहयोग एकपक्षीय नहुने पनि दाहाललाई स्पष्ट पारेका छन्। ओलीसँग गत साता भएको भेटमा दाहालले टीआरसी विधेयकमा समझदारी जुटाउने प्रयास गरेका थिए, तर ओलीले निशर्त सहयोग गर्न नसकिने भन्दै त्यसका लागि सरकारका तर्फबाट प्रस्ताव ल्याउन आग्रह गरेका थिए। 2 नेताबीच सवाल जवाफ भए पनि टीआरसी विधेयक अघि बढाउने विषयमा सहमति भएन। दाहालले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याए सहकार्यको ढोका खुल्ने बताएको स्रोतको भनाइ छ। प्रधानमन्त्री आफ्नै पालामा टीआरसी
विधेयक टुङ्गियोस् भन्ने पक्षमा हुनुहुन्छ। त्यसैले एमालेको सहयोग लिन खोज्नु भएको छ। त्यसमा सहभागी भए आगामी दिनमा सहकार्य गर्न सकिने सङ्केत ओलीलाई दिनुभएको छ, बालुवाटार स्रोतले भन्यो। सर्वोच्चका प्रस्तावित न्यायाधीश शर्माको नाम सर्वसम्मत अनुमोदन। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विनोद शर्माको नाम सर्वसम्मत अनुमोदन गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले न्यायाधीश शर्माको नाम सर्वसम्मत अनुमोदन गरेको हो। संसदीय समितिले अनुमोदन गरेपछि मात्र राष्ट्रपतिले न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। उनी विरुद्ध एउटा पनि उजुरी नपरेपछि सिधै सुनवाई भएको हो। सरकारको पत्रपछि बन्चरे डाँडावासीले फेरे आन्दोलनको स्वरूप 20 असोजसम्म फोहोरका गाडी नरोक्ने। बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दाको मागका सम्बन्धमा सरकार गम्भीर रहेको भन्दै पत्र पठाएपछि बन्चरे डाँडा ल्यान्डफिल साइट सरोकार समितिले आन्दोलनको स्वरूप फेरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र शहरी विकास मन्त्रालयले स्थानीयवासीको मागप्रति सरकार गम्भीर रहेको भन्दै पत्र पठाएसँगै आन्दोलनको स्वरूप फेर्ने निर्णयमा समिति पुगेको हो। समितिले 1 असोजदेखि पूर्ण रूपमा फोहोर बोकेका गाडी रोक्ने तयारी गरेपछि घोषित आन्दोलनका कार्यक्रम फिर्ता लिन सरकारले अनुरोध गरेको हो। शुक्रबार पत्रकार सम्मेलन गर्दै समितिले 1 असोजदेखि 20 असोजसम्म रचनात्मक विरोध गर्ने र त्यसपछि पनि माग पूरा नभए फोहोरको गाडी रोकेर कठोर आन्दोलन गर्ने चेतावनी दिएको छ। 20 असोजसम्म पनि माग पूरा नभए 21 असोजको बिहान 6 बजेदेखि 11 बजेसम्म फोहोर मैला ढुवानीका साधनलाई ल्यान्डफिल साइट प्रवेशमा रोक लगाउने घोषणा समितिले गरेको छ। समितिले नेपाल सरकारसँग 4 बुँदे माग राखेको छ। मानव बस्ती रहित ल्यान्डफिल साइट विकास क्षेत्र, फोहोर मैला प्रदूषण रहित बस्ती विकास क्षेत्र, प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र निर्णय गरी कार्यान्वयन गर्नुपर्ने र फोहोर विकास प्राधिकरण गठन गर्नुपर्ने समितिको माग रहेको छ। समितिले काठमाडौँ महानगरसँग 23 जेठ 2079 मध्यरातमा गरेका सहमतिहरू 3 महिनाभित्रमा कार्यान्वयन अनिवार्य रूपमा गर्नुपर्ने माग दोहोऱ्याएको छ। 2062 सालदेखि 2080 सालसम्मको अवधिमा फोहोर मैला डुबानी प्रयोजनका सवारी साधन दुर्घटनामा परेर मारिएका स्थानीय व्यक्तिका परिवारका प्रत्येक एकजनालाई सेवामा नियुक्त गर्नुपर्ने माग समितिको छ। यस्तै सोही अवधिमा फोहोर मैलाका कारण वरपरका गाउँहरू कोल्पु खोला आधार क्षेत्रमा कृषि, उद्योग, मानव स्वास्थ्य लगायतमा वार्षिक 2 अर्बभन्दा बढीको क्षति भएको भन्दै काठमाडौँ महानगरपालिकाले उक्त क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने माग समितिले राखेको छ। दाङमा छोराको कुटपिटबाट बाबुको मृत्यु। दाङमा जाँड रक्सी खाएर छोराले कुट्दा बाबुको ज्यान गएको छ। घोराही उपमहानगरपालिका 5 दलजितपुरका 28 वर्षीय सन्तोष केसीको कुटपिटबाट गए राति 51 वर्षीय बाबु प्रेमबहादुर केसीको ज्यान गएको हो। गम्भीर घाइते प्रेमबहादुरको उपचारका क्रममा ज्यान गएको दाङका प्रहरी प्रमुख रामबहादुर केसीले जानकारी दिनुभएको छ। सन्तोषलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको उहाँले बताउनुभयो। नालामा खसेर बालकको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका 15 लोहनामा खेल्ने क्रममा नालामा खसेर 2 वर्षीय रोहन मुखियाको मृत्यु भएको छ। शुक्रबार घर अगाडि खेल्ने क्रममा नालामा खस्दा उनको मृत्यु भएको हो। ढक्कन नालामा उनी मृत फेला परेका हुन्। नेपाली युवतीको हत्या आरोपमा भारतीय कर्नेल पक्राउ। तनहुकी श्रेया शर्मा पश्चिम बङ्गालको सिलिगुडी स्थित बारमा काम गर्थिन्। सन् 2020 को सुरुवाततिर उनको भेट भारतीय सेना लेफ्टिनेन्ट कर्नेल रामेन्दु उपाध्यायसँग भयो। उपाध्यायका साथीहरूको माध्यमबाट भएको यो भेटमा दुवै एक अर्काप्रति आकर्षित भए। त्यसपछि दुवै बीच निरन्तर भेटघाट भइरह्यो। 42 वर्षीय उपाध्यायले सिलिगुडीमा फ्ल्याट लिए, दुवैसँगै बस्न थाले। पति पत्नी झैँ सम्बन्ध भयो। यही सम्बन्धले 26 वर्षीय श्रेयालाई मृत्युको मुखमा पुर्यायो। शनिबार राति भारत उत्तराखण्डको देहरादुनमा उपाध्यायले नै उनको हत्या गरेका छन्। प्रहरीले हत्या आरोपी उपाध्यायलाई नियन्त्रणमा लिएर मङ्गलबार सार्वजनिक गरेको छ। उपाध्यायसँगै हत्यामा प्रयोग भएको हथौडा, गाडी र कपडा लगायतका सामान बरामद भएको प्रहरीले जनाएको छ। देहरादुन प्रहरीलाई उपाध्यायले दिएको बयानअनुसार 2023 जनवरीमा उनको सरुवा देहरादुनमा भयो। क्लामेन टाउन स्थित भारतीय सेनाको ब्यारेकमा कार्यरत उपाध्यायले सिलिगुडीबाट रवाना हुँदा श्रेयालाई पनि सँगै लगेका थिए। देहरादुनमै फ्ल्याट भाडामा लिएर सँगै बस्न थाले। यो कुरा उपाध्यायकी श्रीमतीले पनि थाहा पाइन्। त्यसपछि उनले श्रेयालाई केही दिनका लागि सिलिगुडीमा पठाए। उपाध्यायले श्रेयालाई 1 महिनापछि फेरि देहरादुन बोलाए। घरमा पनि यसै विषयमा झगडा हुन थाल्यो। श्रीमतीले श्रेयाको कोठामै गएर झगडा गर्न थालेपछि उपाध्यायले श्रेयालाई पन्छाउने योजना बनाए। शनिबार उपाध्यायले श्रेयालाई
देहरादुनको राजपुर रोडको एउटा क्लबमा लगे। त्यसअघि नै उनले हत्याको योजनासहित हथौडा र शौचालय सफा गर्ने एसिड गाडीमा राखेका थिए। क्लबमा राति अबेरसम्म दुवैले मदिरा सेवन गरे। केही बियरका बोतल गाडीमा पनि राखे। देहरादुनका विभिन्न ठाउँमा यात्राकै क्रममा दुवैजना बीच विवाद पनि भयो। विवादपछि उपाध्यायले श्रेयाको टाउकोमा हथौडा हाने। लगातारको प्रहारबाट श्रेयाको मृत्यु भयो। शौचालय सफा गर्ने एसिड उनको मुखमा फाले। त्यसपछि उनले गाडी जङ्गल किनारमा लगेर शव त्यही छाडे। उपाध्यायले हत्यामा प्रयोग भएका सामग्री र श्रेयाका कपडा गाडीमै हालेर सोरुमभित्र राखे। घटनाको भोलिपल्ट स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गर्ने बित्तिकै अनुसन्धान सुरु भयो। देहरादुन प्रहरीले घटनाको अनुसन्धानका लागि विभिन्न टोली गठन गर्यो। यो योजनाबद्ध हत्या हो, हामीले घटना लगत्तै अनुसन्धान सुरु गरेर आरोपी नियन्त्रणमा लिइसकेका छौँ। मङ्गलबार आरोपीलाई सार्वजनिक गर्दै देहरादुनका वरिष्ठ प्रहरी अधीक्षक एसएसपी दिलीप सिंह कुँवरले पत्रकार सम्मेलनमा भने, दुवैजनाको लामो समयदेखि सम्बन्ध रहेछ। महिलाले विवादका लागि दबाब दिइरहेकी थिइन्, बदनाम गर्ने पनि धम्की दिइरहेकी थिइन्। त्यसपछि हत्याको योजना बनेको देखिन्छ। उनका अनुसार श्रेयाका कारण उपाध्यायको परिवारमा निरन्तर झगडा पनि भइरहेको थियो। एकपटक उपाध्यायकी श्रीमती श्रेयाको कोठामा पुगेपछि झगडाले उग्र रूप लिएको थियो। त्यस यता उपाध्याय निकै तनावमा थिए। त्यसपछि उनले हत्याको योजना बनाएको देखिन्छ। श्रेयाले विवाहका लागि दबाब दिएपछि उनी परेशान थिए। उनले भने, रुस सरकारले दुईजना अमेरिकी कूटनीतिज्ञलाई लखेट्यो। रुस सरकारले दुईजना अमेरिकी कूटनीतिज्ञलाई निष्कासन गरेको छ। मस्को स्थित अमेरिकी राजदूतावासमा काम गरेका एकजना रुसी नागरिकसँग सम्पर्क कायम गरेको अभियोगमा उनीहरूलाई निष्कासन गरिएको हो। अमेरिकी प्रसारण संस्था केबल न्युज नेटवर्क CNN का अनुसार अमेरिकी दूतावासका पूर्व कर्मचारी रुसी नागरिकलाई सूचक भएको आरोप लगाएर कूटनीतिज्ञद्वय जेफ्री सिलिन र डेभिड von स्टेनलाई एक साताभित्र रुस छाड्न आदेश दिएको छ।